आजको यस भिडियो लेसनमा हजुरलाई न्यानो स्वागत छ र हामीले आज सिक्न गइरहेको छौँ मात्र क्वेसन नम्बर वान यो एक्सर्साइज टुवेल्भ पोइन्ट वानको एक्सर्साइज टुवेल्भ पोइन्ट वानको हामी सिक्नेछौँ र यहाँनिर क्वेसनमा के लेखेको छ भन्दाखेरि चाहिँ द रेडिङ अफ द टु सर्कल्स आर नाइन्टिन सेन्टिमिटर एन्ड द नाइन सेन्टिमिटर रेस्पेक्टिभली फाइन द रेडियस अफ द सर्कल विथ सर्कम्परेन्स इक्वल टु द सम अफ द सर्कम्परेन्स अफ द सर्कल्स र यो प्रब्लम सल्भ गर्नभन्दा अगाडि तपाईँले गएको भिडियोमा सर्कलको धेरैवटा तपाईँले फर्मुला इन्ट्रोडक्सन तपाईँले पाइसक्नु भएको छ म आशा गर्दैछु तपाईँले त्यो भिडियो हेर्नुभयो होला र यदि यस च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यसलाई सब्सक्राइब जोडेर गरेर जोडिन तपाईँ होला र यो म तपाईँलाई एउटा पेपरमा मैले अघि क्वेसन सारेको छु यसमा तपाईँलाई म अलिकति बुझाउँछु अनि सल्भ पनि गरेर म तपाईँलाई देखाउँदैछु मसँग तपाईँले सँगसँगै लगेर तपाईँले सिक्न सक्नुहुनेछ र यहाँनिर तपाईँले देखिहाल्नुभयो र यहाँनिर तपाईँले देख्नुभयो क्वेसन अगाडि राखेको छु कुन चाहिँ भन्दाखेरि चाहिँ एक्सर्साइज टुवेल्भ पोइन्ट वानको क्वेसन नम्बर वान होइन यहाँनिर लेखेको छ र कोइसन मैले पढेर सुनाइसकेको छु र यो कोइसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ खालि हाम्रो मात्र हामीले निकाल्नुपर्ने चाहिँ रेडियस अफ द सर्कल रेडियस अफ द सर्कल अनि रेडियस कसरी निकाल्ने कसरी अलिकति कुरा चाहिँ हामीले बुझेको राम्रो हुन्छ होला होइन दुईवटा सर्कल छ अरे यो दुइटा सर्कल म रफ सर्कल यहाँ बनाउँदैछु ल यो एउटा सर्कल भयो अर्को एउटा सर्कल भयो ल त्यति साह्रो गोलो छैन त्यो बुझाउनको लागि अनि रेडियस अफ द टु सर्कल्स आर नाइन्टिन सेन्टिमिटर एन्ड नाइन सेन्टिमिटर भनिरहेछ अब एउटा ठुलो सर्कल भयो यसको छ रहेछ नाइन्टिन सेन्टिमिटर अनि अर्को सर्कल रहेछ नाइन सेन्टिमिटरको मात्रै रहेछ रेडियस यसको रेडियस नाइन्टिन सेन्टिमिटर अर्को यो सानोको नाइन सेन्टिमिटर मात्रै रहेछ र अब हेर्नुहोस् यहाँ रेडियस अफ द सर्कल विच एज सर्कम्फरेन्स इक्वल टु द सम अफ द टु इक्वल टु द सम अफ द सर्कम्फरेन्स अफ द सम अफ द सर्कम्फरेन्स अफ द टु सर्कल्स भनेको चाहिँ अब हेर्नुहोस् यहाँनिर यो क्वेसनको सेन्टेन्स तपाईँले बुझ्नुभयो भने म जान्दिनँ तर म बुझाउँदैछु यसलाई ल यो सर्कललाई टक्कै यहाँ काटेर यसलाई तेर्सो लामा बनायो भने लामो लाइन हुन्छ हो कि न त यो लामो लाइन हुन्छ यो सर्कललाई पनि त्यसै गऱ्यो भने एउटा लामो लाइन बनिन्छ होइन यसलाई फुकाएर सिधा पार्यो भने अब यो दुईवटालाई चाहिँ जोडाएर यसरी यो फुकाएर यहाँ राख्यो त्यसमा फेरि अर्को जोडा यो सानो सर्कलको सर्कम फिल्सलाई जोडाएर त्यहाँदेखि फेरि यसको चाहिँ एउटा सर्कल बनाउनु हो भने एउटा सर्कल बनाउँदाखेरि चाहिँ अलिक ठुलो सर्कल बनिन्छ त्यसको पनि त आफ्नो रेडियस हुन्छ नि त होइन रेडियस हुन्छ त्यो चाहिँ कति छ भनेर निकाल्नु भनेको होइन दुईवटा सर्कल फुकाएर लामा लामो हुन्छ त्यसलाई फेरि जोडेर फेरि नयाँ एउटा ठुलो सर्कल बनाउँदाखेरि त्यसको रेडियस चाहिँ कति हुन्छ भनेर निकाल्नु भनेको छ अब मेरो मैले तपाईँलाई मेरो एउटा आफ्नो तरिकाले तपाईँलाई मैले सिकाउने कोसिस गरेर राखेँ तपाईँले बुझ्नुभयो होला भनेर आशा गर्छु र अब हेर्नुहोस् यहाँनिर सबभन्दा पहिला त हामीले के के दिएको छ लेख्नु पऱ्यो होइन एउटालाई चाहिँ हामीले लेखिदिउँ गिभन द्याट आर वान लेखिदिउँ है रेडियसन यो पहिलाको ल यो वान हो आर वान इक्वल्स टु नाइन्टिन सेन्टिमिटर द सेम वे आर टु इक्वल्स टु नाइन सेन्टिमिटर भइहाल्यो त अब हामीले निकाल्नुपर्ने न्यू आर न्यु आर चाहिँ हामीले क्यापिटल लेटर ल्याउँ त्यो चाहिँ कति छ त अब यहाँनिर हामीले फर्मुला कुन चाहिँ युज गर्ने के गर्ने भन्ने विषय लिएर चाहिँ अब म भन्दैछु नयाँ सर्कम्फरेन्स होइन सर्कलको लागि त हामीले सर्कम्फरेन्सकै फर्मुला युज गर्नुपऱ्यो किनभने सर्कम्फरेन्स सर्कम्फरेन्स दिएको छ हामीलाई एउटा सर्कम्फरेन्स इक्वल्स टु द होइन दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट सर्कम्फरेन्स सर्कम्फरेन्स वान प्लस सर्कम्फरेन्स टु यसरी दिएको छ सर्कम्फरेन्स चाहिँ दुईवटा सर्कलको सर्कम्फरेन्स जोडेर चाहिँ एउटा सर्कम्फरेन्स आउनुपर्ने अब हेर्नुहोस् यो ठुलोको चाहिँ हामीले आर लिइहालेको छ टु पाई आर बुझ्नु त छ एउटा सर्कलको सर्कम्फरेन्स इक्वल्स टु एउटै टु पाई आर छ हो आर वान देख्नुभयो नि होइन प्लस अर्को छ टु आर टु ल दुईवटा सर्कम्फरेन्स जोडेर चाहिँ एउटा सर्कम्फरेन्स आउँदैछ हामीले निकाल्नु पर् पर्ने मात्र यो आरको भ्यालु मेरो कुरा बुझ्नु भयो नि होइन अब हेर्नुहोस् यहाँनिर हामीले आर राखेर आर निकाल्नु हो भनेदेखि चाहिँ चाहिँ टु पाई चाहिँ मुनि इन्भर्समा जान्छ यसलाई अलिकति हामीले फ्याक्टराइज पनि गर्न सक्छौँ कमन टु पाई र टु पाई निस्किने रहेछ पाई पाइभित्र रह चाहिँ आर वान प्लस आर टू रह्यो त यताबाट कुन चाहिँ आउँदैछ टु चा? पाइ आउँदैछ अब हेर्नुहोस् यस्तो सजिलो प्रकारले निस्किँदैछ यो टु पाई टु पाई, पाई काटियो आर वान प्लस आर टू चाहिँ आर मा हाम्रो सिधै तपाईँको कति छ नाइन्टिन सेन्टिमिटर छ अनि आर मा नाइन सेन्टिमिटर छ अब हेर्नुहोस् यहाँ 19 प्लस नाइन कति हुन्छ 28 एट ट्वेन्टी एट सेन्टिमिटर सेन्टिमिटर हो धेरै सजिलो प्रकारले निस्क्यो र सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ एडिङ टु द कोइसन दुईटा सर्कम्फरेन्ज जोडेर चाहिँ एउटा बनिने बनिँदैछ त्यसकै चाहिँ आफ्नो रेडियस कति हुन्छ भन्ने कुरा चाहिँ हामीले यो सिम्पल इक्वेसन युज गरेर हामी निकाल्न सक्छौँ र एन्सर यहाँनिर आएको छ गर्दाखेरि यो न्यु न्यु सर्कलको न्यु बिग सर्कलको रेडियस भयो हाम्रो ट्वेन्टी एट सेन्टिमिटर रेडियस निसियाले थ्याङ्क यू